हामीले पहिलो कार्यक्रम नवप्रवर्तनको कार्यक्रम अन्तर्गत गण्डकी प्रदेशसँग मध्यबिन्दु नगरपालिकाको साझेदारीमा हामी छनौट भइसकेपछि हामी सरसफाई अभियानमा जैविक मल उत्पादनमा हामी जोडियौँ र त्यो कार्यक्रम सम्पन्न भइरहेको छ, कार्यक्रम अगाडि बढेको छ। र दोस्रो वर्ष हामी शिक्षाको कार्यक्रम लिएर अगाडि बढ्यौँ र शिक्षाको कार्यक्रम पनि नवीनतम कार्यक्रमको रूपमा अगाडि बढेको यहाँहरू सबैलाई सर्वविदितै छ। हाम्रो खुसी पाठ्यक्रम 2 वर्षको दौडानमा तयार भएर हामी अगाडि बढेका छौँ। त्यो पनि गण्डकी प्रदेश र स्थानीय सरकारको बिचमा भएको कार्यक्रम हो। र यो वर्ष हामी कृषि क्षेत्रलाई गण्डकी प्रदेशसँग फेरि सहकार्य गरेर हामीले हाम्रो नवप्रवर्तनको कार्यक्रम अन्तर्गत पुनः हाम्रो कृषिको प्रोग्राम चाहिँ छनौटमा परेको छ र यो वर्ष कृषिको वर्षको रूपमा हामीले अभियानको रूपमा लिएको हुनाले तेस्रो कार्यक्रमको रूपमा यो नवप्रवर्तनको कार्यक्रम आज मध्यबिन्दु नगरपालिकाले लन्च गरिरहेको छ। यसै सन्दर्भलाई जोडेर हाम्रो नीति कार्यक्रमसँग पनि जोडिएको कार्यक्रम भएको हुनाले हामी यो वर्ष कृषि सामग्री प्रदर्शनी, प्रविधि प्रदर्शनी र खाना महोत्सवको रूपमा हामीले यसलाई मनाउन गइरहेका छौँ। विशेष गरेर नेपाल कृषि प्रधान देश भए तापनि यहाँको कृषि प्रणाली परम्परागत विधिमा आधारित छ। कृषि उत्पादन तथा उत्पादकत्वमा सुधार ल्याउन नवीनतम प्रविधिको प्रयोग, वैज्ञानिक कृषि प्रणालीको अवलम्बन तथा व्यावसायीकरण आवश्यक देखिन्छ। जलवायु परिवर्तन, उत्पादकत्वमा गिरावट, खाद्य सुरक्षामा असन्तुलन, प्रतिस्पर्धात्मक क्षमताको अभाव तथा ग्रामीण क्षेत्रमा कृषि श्रमिकको न्यून उपलब्धता जस्ता समस्याले नेपाली कृषि क्षेत्र चुनौतीपूर्ण बन्दै गएको छ। कृषिमा प्रविधि, मेसिनरी तथा प्रविधिको प्रयोगले उत्पादन वृद्धि, समय तथा श्रमको बचत तथा आधुनिक खेती प्रणालीको प्रवर्धन गर्न महत्त्वपूर्ण योगदान पुर्याउनेछ। उन्नत बिउ बिजन, जैविक मल, स्मार्ट कृषि यन्त्र तथा नवीनतम सिँचाइ प्रणालीको प्रयोगले कृषकलाई आत्मनिर्भर बनाउन सहयोग पुग्नेछ। यसै सन्दर्भमा कृषि प्रविधि प्रदर्शनी तथा रैथाने खाना महोत्सवको आयोजनाले आधुनिक कृषि प्रविधिको जानकारी प्रदान गर्नुका साथै परम्परागत रैथाने खानाको संरक्षण र प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। नेपालको विविध भौगोलिक बनावट, सांस्कृतिक सम्पदा तथा जातीय विशेषताले विभिन्न प्रकारका रैथाने खाद्य परिकारको विकास गरेको छ। यी परिकारहरू पोषणयुक्त, स्वस्थका दृष्टिले लाभदायक तथा स्थानीय पहिचानको प्रतीक हुन्। आधुनिक खानपानका कारण रैथाने खानाको प्रयोग घट्दै गएको परिप्रेक्ष्यमा यसको संरक्षण र प्रवर्धन आवश्यक देखिन्छ। उत्पादनशील क्षेत्रमा लगानी प्रवर्धन गरी नेपाललाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकास गर्ने विभिन्न आर्थिक नीतिहरूको लक्ष्य प्राप्ति तथा अपेक्षा गरिएका दिगो विकासको उद्देश्य पूरा गर्ने महत्त्वपूर्ण क्षेत्रहरूमध्ये एक कृषि क्षेत्र हो भन्ने कुरा आत्मसात गर्दै मिश्रित भौगोलिक अवस्थिति, मिश्रित जातजातिसँगै मिसिएर आउने कला तथा संस्कृति र सो कलासँग सम्बन्धित उत्पादनहरू बेजोड सङ्गम रहेको पूर्व पश्चिम राजमार्गको मध्यभाग तथा गण्डकी प्रदेशमा पर्ने यस मध्यबिन्दु नगरपालिकाको कृषि क्षेत्रमा प्रविधि तथा आधुनिकीकरणका लागि प्रविधि प्रसारको सोचका साथ कृषि प्रविधि प्रदर्शनी तथा रैथाने खाना महोत्सवको अवधारणा अनुरूप 2081 फागुन 22 देखि 24 गतेसम्म 3 दिन मध्यबिन्दु कृषि प्रविधि प्रदर्शनी तथा रैथाने खाना महोत्सव आयोजना गरिएको छ। यस महोत्सवले कृषि प्रविधि र परम्परागत खानाको महत्त्वलाई उजागर गर्दै कृषक, अनुसन्धानकर्ता, उद्यमी तथा नीति निर्माताहरूलाई एकीकृत गर्ने अवसर प्रदान गर्नेछ। यसले स्थानीय उत्पादनको बजार प्रवर्धन, कृषि क्षेत्रमा नवप्रवर्तनशील सोचको विकास तथा खाद्य सुरक्षामा योगदान पुर्याउने लक्ष्य राखिएको छ। उद्देश्यहरू: नवीनतम कृषि प्रविधि तथा उपकरणहरूको प्रदर्शनी गर्नु, परम्परागत रैथाने खानाको प्रवर्धन र संरक्षण गर्नु, कृषक, उद्यमी तथा प्राविधिक अनुसन्धानकर्ता बीच अन्तर्क्रिया गर्ने अवसर प्रदान गर्नु, कृषि क्षेत्रका नवीनतम प्रविधिहरूको जानकारी सर्वसाधारणमा पुर्याउनु, स्थानीय उत्पादनको बजार प्रवर्धनमा सहयोग पुर्याउनु, वित्तीय संस्था मार्फत कृषि कर्जाको लागि सहजीकरण गर्नु, कृषि बाली तथा पशुपक्षी बिमाबाट कृषकलाई लाभान्वित गराउनु। कार्यक्रमको विवरण: कार्यक्रम मध्यबिन्दु कृषि प्रविधि प्रदर्शनी तथा रैथाने खाना महोत्सव, स्थान नवजाण नमुना माविको रङ्गशालामा मध्यबिन्दु 7, मिति 2081 फागुन 22 देखि 81 फागुन 24 सम्म रहनेछ। कार्यक्रमको आकर्षकहरू: आधुनिक कृषि प्रविधि, जैविक कृषि,
स्मार्ट कृषि उपकरण, रैथाने बिउ बिजन तथा मलहरूको प्रदर्शनी र बिक्री, कृषि विज्ञ सरोकारवालासँग अन्तर्संवाद कार्यक्रम, विभिन्न भेगमा रैथाने परम्परागत परिकारहरूको प्रदर्शनी, स्वाद परीक्षण तथा बिक्री, अन्तर्विद्यालय कृषिसँग जोडिएका हाजिरी जवाब कार्यक्रम प्रतियोगिता, विभिन्न जात जातिको मौलिक सांस्कृतिक प्रदर्शनी। लक्षित वर्ग महोत्सवमा स्थानीय कृषकहरू सहित विद्यार्थी, सरकारवाला लगायत लाभान्वित हुने हाम्रो अपेक्षा रहेको छ। 3 दिनसम्म सञ्चालन हुने महोत्सवमा कुल 25,000 जना प्रत्यक्ष सहभागी हुने हाम्रो अपेक्षा छ। स्थानीय लक्षित वर्गमा स्थानीय कृषकहरू, कृषि अनुसन्धानकर्ता तथा विद्यार्थी, कृषि प्रविधि तथा खाद्य प्रशोधन उद्यमी, व्यवसायी तथा स्थानीय उत्पादक, सम्बन्धित सङ्घ संस्था, वित्तीय संस्था, सम्भावित साझेदारीहरू हामीलाई सहयोग गर्ने संस्थाहरूको रूपमा हामीले लिएका छौँ। सङ्घीय तथा प्रदेश मन्त्रालय, स्थानीय तहहरू, नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ, कृषक समूह महासङ्घ, विभिन्न विकास साझेदार संस्थाहरू, एनजिओ, आइएनजिओ, कृषि कम्पनी तथा फर्महरू, जिल्ला स्थित विभिन्न कृषि विकास, पशु सेवा तथा सम्बन्धित कार्यालयहरू, विभिन्न शैक्षिक संस्था, विद्यालय, प्याप्सन एन्ड प्याप्सन आदि, कृषक समूह लगायत सम्बन्धित संस्थाहरू, बैंक तथा स्थानीय सहकारी संस्थाहरू। अपेक्षित परिणाम: कृषकहरू नवीन कृषि प्रविधिबारे सचेत हुनेछन्, कृषि मेसिनरी तथा औजार प्रविधिको बिक्री वितरण हुनेछ, रैथाने खानाको संरक्षण तथा प्रवर्धन हुनेछ। कृषि प्रविधि तथा स्थानीय उत्पादनको बजार प्रवर्धन हुनेछ। अनुमानित आम्दानी तथा खर्चमा महोत्सवमा कृषि तथा प्रविधि प्रदर्शन, स्टल व्यवस्थापन, मञ्च तथा साउन्ड सिस्टम, सहभागी कृषक समूह व्यवस्थापन, कृषि प्रविधि प्रदर्शनी, झाँकी व्यवस्थापन, सांस्कृतिक प्रस्तुति, अन्तर्क्रिया कार्यक्रम, विद्यालय हाजिरी जवाब कार्यक्रम, माटो तथा गोबर परीक्षण कार्यक्रम, रैथाने खाना प्रदर्शनी कार्यक्रम व्यवस्थापन, प्रचार प्रसार, फ्लेक्स, ब्रोसर तथा अन्य छपाई लगायतका कुल 18,50,000 बजेटको व्यवस्थापनमा हामीले कार्यक्रम तय गर्दैछौँ। महोत्सवलाई सफल बनाउन आवश्यक बजेट व्यवस्थापनका लागि नगरपालिकाले कृषि ज्ञान केन्द्र, भेटेनरी अस्पताल तथा पशु विज्ञ केन्द्र, स्थानीय वित्तीय संस्था, छिमेकी स्थानीय तह लगायतका सहयोग प्राप्त हुने अपेक्षासहित त्यसको व्यवस्थापनको लागि आवश्यक समन्वय गरिरहेको छ। महोत्सवमा कृषि प्रविधि तथा रैथाने खानाको लागि स्टल र प्रवेशलाई निःशुल्क गरिएको छ। अन्य केही होटल तथा अन्य व्यावसायिक प्रतिष्ठान स्टलहरू व्यवस्थापनका लागि रकम तय गर्ने गरी कार्यक्रमको आयोजना गरिएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।